एसे टाइपको हो भने यदि यो एसे टाइपको हो भने यसमा के लेख्नु पर्थ्यो त टेक्नोलोजी इज बिकमिङ इन्क्रिजिङली प्रिभेलेन्ट इन द वर्ल्ड टुडे इन द नट टु डिस्टेन्ट फ्युचर टेक्नोलोजी विल कम्प्लिटली रिप्लेस द टिचर इन द क्लासरुम यस टेक्नोलोजी विल कम्प्लिटली रिप्लेस द टिचर इन क्लासरुम भनेर मात्रै लेख्न पाइन्थ्यो यसमा हाम्रो अप्सन कुनै पनि थिएन टिचरसँगको इमोसनल बन्डिङको कुराहरू हामीले केही पनि लेख्ने थिएनौँ जस्ट कम्प्युटर्स रोबोट्सहरूले चाहिँ सिन्स दे आर एन आउटकम अफ टेक्नोलोजी तिनीहरूले चाहिँ it can they will be successful in replacing teachers in the future भनेर लेख्नु पर्थ्यो कुन केसमा लेख्नु पर्थ्यो त यदि डु यु अग्री अर डिसअग्री विथ दिस स्टेटमेन्टको ठाउँमा एक्सप्लेन अर से जस्टिफाई भनेर एसे टाइपको कुनै क्वेसन सोधे अब इभन गिभ योर ओपिनियन भनेर सोध्यो भने पनि यु हेभ टु राइट एसे टाइपमा जस्तो क्वेसनलाई सपोर्ट गर्ने है क्वेसनलाई पोजिटिभ बनाउने होइन नि फेरि डु नट मिस्टेक इन बिट्विन मेकिङ द क्वेसन पोजिटिभ अनि or and supporting the question है त्यो डिफरेन्ट कुरा हो ओके यसमा के भनेछ भने नि किवर्ड्सहरूले चाहिँ क्यान्डिडेटको राइटिङलाई सपोर्ट गर्छ फर इक्जाम्पल जस्तो टेक्नोलोजी भन्ने टर्मलाई नि रोबोट्स कम्प्युटर्स रोबोटिक्स जस्तो खालको टर्म्सहरूले रिप्लेस गर्न मिल्छ यो केसमा भने दोज वर्ड्स क्यान कम अप एज किवर्ड्स क्वेसन फर्स्टमा देख्ने बित्तिकै यु विल स्टार्ट separating the barrel in bit of the question हैन सिंगल ब्यारल कि डबल ब्यारल भन्ने त्यसपछि क्वेसन फेरि रिड गरेर we directly tend to go to the restating पार्टमा मेन हेर्ने भनेको कीवर्ड हो जस्तो क्वेसनको पर्टिकुलर जस्तो क्वेसनमा पनि कीवर्ड्सहरु हुन्छ जस्तो यो क्वेसनमा के छ टेक्नोलोजी एकदम प्राइम कीवर्ड हो त्यसपछि टीचर्स इन क्लासरुम टीचर अर्को कीवर्ड हो है टेक्नोलोजी भन्ने कीवर्ड क्वेसनको त्यसलाई चाहिँ आन्सर लेख्ने बेलामा स्टुडेन्टले के भनेर रिप्लेस गरेको छ कुन चाहिँ कीवर्ड युज गरेर रिप्लेस गरेको छ भन्ने कुरा चाहिँ एकदम इसेन्शियल हुन्छ त्यो कीवर्ड चाहिँ सो मेक श्योर त्यो प्राइम वर्ड्सहरुको चाहिँ सिनोनिम यु डु राइट इन द रिस्टेटिङ पार्ट है त ओके अर्को क्वालिफाइङ वर्ड्स आर द वर्ड्स इन द क्वेसन व्हिच इज ओके क्वालिफाइङ वर्ड्स भनेर चाहिँ कस्तो पनि सेन्स दिने वर्ड्स जस्तो रिस्टेटिङमा पनि अब जस्तो टेक्नोलोजीको सिनोनिम त डाइरेक्टली लेखिएला अरु केही लेखिएला हैन देयर क्यान बी कस्तो हुन्छ नि कहिलेकाहीँ सेम वर्ड्स जस्तो सिनोनिम्सहरु सिनोनिम त नभनौं सिमिलर वर्ड्सहरु युज गर्दा गर्दै पनि सेन्स नदिने भइदिन्छ के सिमिलर वर्ड्स हुन्छ जस्तो let me give you this good example जुन चाहिँ हामीले सानैदेखि युज गरिरहेको तर त्यो चाहिँ प्राय होइन त्यो रङ छ है त आई लिभ इन हाउस भन्छौं नि हामीले हाउस र होमलाई एकदम सिनोनिमसली युज गर्छौं नि तर हाउस र होममा चाहिँ डिफरेन्स छ है बिल्डिङ जसमा चाहिँ मान्छे बस्दैन दैट इज कॉल्ड हाउस whereas मान्छे बस्ने बिल्डिङलाई चाहिँ घर भनिन्छ सरी होम भनिन्छ आम सरी होम भनिन्छ है जस्तो अब यो सेन्समा यदि आई लिभ इन हाउस भन्यो भने त्यो सेन्टेन्स रङ हुन्छ खास हामीले त सानैदेखि त्यही कुरा पढ्दै आएको आई लिभ इन हाउस भन्ने कुरा पढ्दै आएको हो भने त्यो चाहिँ टेक्निकल्ली मिनिङमै जाने हो भने चाहिँ त्यो चाहिँ रङ छ है दो हाउस र होम भनेको चाहिँ हामीले एकदम सिनोनिमसली युज गर्छौं सेन्स चाहिँ रङ दिन्छ है यस्तै हामीले यहाँ के गर्नु पर्यो त क्वालिफाइङ वर्ड्स जस्तो द प्लेस फर लिभिङ भन्यो भने यदि क्वेसनमा प्लेस फर लिभिङ भनेको छ भने यु हेभ टु मेन्सन तल रिस्टेट गर्दाखेरि होम लेख्ने होम चाहिँ क्वालिफाइङ वर्ड भयो कि हाउस चाहिँ क्वालिफाइङ वर्ड भएन जसले चाहिँ एक्ज्याक्ट सेन्स दिन्छ त्यो चाहिँ क्वालिफाइङ वर्ड भयो है त अर्को स्लाइड ओके अर्को स्लाइडमा आउँदा कन्ट्रास्ट भन्ने कुरा गरेछ कन्ट्रास्ट भनेको खास के हो भने जस्तो डबल ब्यारल क्वेसनमा सायद मैले अस्ति पनि भनेको थिएँ डबल ब्यारल क्वेसनमा एउटा क्वेसनको एक्जाम्पल दिएँ है त मैले स्मोकिङ इज इन्जुरियस टु हेल्थ however it is assisting to the economy of a country of a lot of countries भनौं न यसले भन्न खोजेको के हो त धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ तर स्मोकिङ सिगरेटको बिजनेसले चाहिँ चुरोटको व्यापारले चाहिँ कति धेरै कन्ट्रीजहरुमा फाइदा पनि भइरहेको छ है भन्ने क्वेशन सोधे एक्सप्लेन भन्यो यसमा के गर्नु पर्यो डबल ब्यारल क्वेशन हो यसमा फर्स्टमा चाहिँ
हो धुम्रपान हानिकारक छ भनेर स्मोकिङको नेगेटिभ पोइन्ट्स लेख्छौँ है। त्यसपछि हामीले के गर्छौँ त, त्यसपछि जिडिपीलाई पनि हेल्प गर्छ है, बिजनेसमा पनि हेल्प गरिरहेको हुन्छ है स्मोकिङ इन्डस्ट्रीले भनेर पनि प्लस लेख्छौँ नि स्मोकिङको पोजिटिभ कुराहरू लेख्छौँ नि। एउटै क्वेसनमा नेगेटिभ र पोजिटिभ लेखियो, सुरुमा के गरिन्छ नेगेटिभको पोइन्ट्सहरू सरल लिस्ट भइन्छ, त्यसपछि पोजिटिभ पोइन्ट्सहरू लेखिन्छ नि। जस्तो नेगेटिभ लेख्दाखेरि अब सुरुमा इन्ट्रोडक्टरी वर्ड्सहरू फर्स्टली अनि अर्को प्याराग्राफ चेन्ज गर्दा सेकेन्डली थर्डली गर्लाम, तर त्यसपछिको हामीले जब पोजिटिभ कुराहरू लेख्नु पर्ने हुन्छ तब चाहिँ हामीले फेरि फोर्थली फिफ्थली भनेर त्यो लिली एड गर्दै जाँदैनौँ है। आइडिया चेन्ज हुने बित्तिकै हामीले के गर्छौँ, इन कन्ट्रास्ट टु, जस्तो अपोजिट आइडिया आउने बित्तिकै हामीले इन कन्ट्रास्ट टु, कन्ट्राडिक्टिङ विथ भन्ने खालको फ्रेजेसहरू टर्म्सहरू चाहिँ युज गर्छौँ, बुझेको हो। जस्तो पार्ट 1 को एक्सप्लेन गर्दा डबल ब्यारलमा पार्ट 1 को फर एक्जाम्पल स्मोकिङ इज इन्जुरियस टु हेल्थको एक्सप्लेन पोइन्ट्सहरू एक्सप्लेन गर्दा र अर्को इट इज असिस्टिङ द इकोनोमी भन्ने पोइन्ट्सहरू एक्सप्लेन गर्दाखेरि दुईवटा चाहिँ फर्स्टको 3टा पोइन्ट भयो, सेकेन्डको 3टा पोइन्ट भयो भने हामीले के गर्छौँ त सेकेन्डको 3टा पोइन्ट मेन्सन गर्दाखेरि फोर्थ पोइन्टको फर्स्ट पार्टमा हामीले इन कन्ट्रास्ट टु भनेर लेख्छौँ, अर कन्ट्राडिक्टिङ विथ भनेर लेख्छौँ, इन द अदर ह्यान्ड पनि लेख्न पाइयो है त। ओके, यहाँ के लेखेको छ त, अनलाइक, इन कन्ट्रास्ट टु, वेयरएज, वाइल, कन्भर्सली, दिस डिफर्स फ्रम, जस्तो निलोमा हाइलाइट गरेको वर्ड्सहरू चाहिँ सबै कन्ट्रास्टिङ देखाउने। जस्तो ब्युटी बट भन्ने वर्ड भनेको कस्तो अगाडिको चाहिँ भए तापनि भनेको हो नि, यस्तो हुँदा हुँदै पनि भनेको नि नेपालीमा एक्ज्याक्टली होइन। त्यही भएर बट भन्ने वर्डलाई चाहिँ रिप्लेस गर्नलाई हामीले नेभरदलेस, हाउएभर, नट विथ स्ट्यान्डिङ विथ भनेर अनि ननदलेस भन्ने वर्ड्सहरू युज गरेर गर्छौँ है। जस्तो डेस्पाइट बिङ अ सिङ्गर सी लस्ट दि voice reality show भनौँ न, despite being a singer she lost the voice reality show। जस्तो कन्ट्राडिक्टिङ देखायो नि, ऊ यस्तो हुँदा हुँदै पनि she couldn't get that भन्ने जस्तो देखाउँछ नि सेन्स हो। however पनि सेम पोइन्ट सेम वेमा युज गर्न मिल्छ। she lost the reality champion show, however she was a very good singer। बुझेको हो नि है, कन्ट्रास्टिङ वर्ड्स भन्छ है, डेस्पाइट, अल्दो, हाउएभर, अन द अदर ह्यान्ड, अनलाइक अ ह्युमन टिचर, टेक्नोलोजी ड्रिभन इन्स्ट्रक्टर्स क्यान क्यारी अन टिचिङ फर इन्डिफिनाइट पिरियड अफ टाइम भने नि, अनलाइक युज गर्यो नि होइन। त्यसपछि अर्को छ कन्भर्सली भन्ने वर्ड पनि अलि रेयरली युज हुन्छ, सो बेटर यु राइट नेभरदलेस अनि कन्भर्सली जस्तो वर्ड्सहरू युज गर्ने है, जुन चाहिँ यु डु नट, वान डजन्ट टेन टु डु फ्रिक्वेन्टली के यस्तो खालको वर्ड्सहरू चाहिँ। फर इक्जाम्पल बट भन्ने वर्ड प्रायः सबैले लेखिरहेको हुन्छ, बट अनि अल्दो, डेस्पाइट भन्ने वर्डहरू प्रायः युज भइरहेको वर्ड हुने, तर कन्भर्सली अनि इन कन्ट्रास्ट टु, अनलाइक यो वर्ड्सहरू चाहिँ खासै धेरै युज हुँदैन है। सो यस्तो यस्तो वर्ड्स लेख्दाखेरि चाहिँ 3.5 दिने ठाउँमा 4 दिन्छ कि, त्यो क्वालिटी अफ राइटिङ इम्प्रुभ गर्छ कि त्यस्तो वर्ड्सहरूले। सरी। ओके, अर्को भनेको कम्पेयर। ओके, कहिलेकाहीँ कम्पेरिजन गर्नुपर्ने सिचुएसन्स हुन्छ। कम्पेरिजन कस्तो बेलामा गर्नुपर्छ भने नि, जस्तो टेक्नोलोजी र कल्चरको एक्सप्लेन गर्दाखेरि कम्पेरिजन गर्नुपर्ने केसेस आउन सक्छ। जस्तो के लेख्न मिल्छ भने, इन द पास्ट टाइपराइटर युज टु बी अ भेरी गुड टेक्नोलोजिकल source for typing letters, whereas in the present, जस्तो ओके कन्ट्रास्टको भने मैले कम्पेरिजनको ओके दुईटै मिसाउँछु है त। इन द पास्ट टाइपराइटर्स युज टु बी भेरी कमन source of sending letters, whereas today computers are being very common source of technology to send letters, though both of the devices are main sources of communication। यसमा के गर्छ, दोले
दोले दुईटै चाहिँ कम्युनिकेसन डिभाइसेस हो भन्ने कुरालाई रिलेट गर्छ नि यसमा के भयो त दो भन्ने वर्ड पनि कम्पेरिजनमा लेख्न पाइन्छ है A technology driven teacher would need to adjust lessons to its students as would a human teacher. So would a human teacher भनेको नि यसमा जस्तो टेक्नोलोजी कुनै एउटा रोबोटले असिस्ट गर्छ कसैको स्टुडेन्टलाई पढाउन भने ह्युमन टिचर अल्सो डज द सेम थिङ हैन as same as human teacher just like human teacher does अरु के हुन सक्छ just like human teacher does अनि alike human teacher alike भन्ने वर्ड पनि युज गर्न मिल्यो है अनलाइक चाहिँ कन्ट्रास्टमा ALIKE alike चाहिँ कम्पेरिजनमा ओके ल अर्को स्लाइड ओके यहाँ के छ भने नि त्यहाँ माथि मैले ठ्याक्कै देखिहालेँ लाइकवाइज सिमिलरली भन्ने वर्ड्सहरु छ हो लाइकवाइज सिमिलरली इन एडिसन टु हरुलाई चाहिँ लिंकर्स भन्छ है आई थिंक मैले अस्तितिर क्लासलाई नि भने जस्तो लाग्यो लाइकवाइज सिमिलरली इन एडिसन टु भन्ने वर्ड्सहरु चाहिँ कस्तो भने ठ्याक्कै फुल स्टप आउँछ त्यसपछि त्यो वर्ड्सहरु आएर सेम एउटै सेन्टेन्सलाई कन्टिन्यू गरेको जस्तो हुन्छ तर जस्ट फरक चाहिँ के हुन्छ भने बिचमा फुल स्टप चाहिँ आउँछ अनि त्यो वर्ड आउँछ त्यसपछि कमा आउँछ अनि देन अगाडि जस्तो खालको आइडिया थियो पछाडि त्यही कुरालाई फेरि मेन्सन गरिन्छ के जस्तै यहाँ के लेखा छ A technology driven teacher would need to adjust lessons to its students भने फुल स्टप छ नि सिमिलरली बल्ल आउँछ नि हो त्यही भएर यसलाई चाहिँ भन्छ लिंकर तर कन्जङ्सन्सको टाइममा के थियो त टेक्नोलोजी ड्रिभन टिचर हु वुड नीड टु एडजस्ट लेसन्स टु इट्स स्टुडेन्ट्स भन्यो त्यसमा के गर्छ हुले दुईटा सेन्टेन्सलाई लिंक गर्छ नि हो फुल स्टप नदिइकन लिंक गर्छ भने त्यस्तो वर्डलाई भनिन्छ कन्जङ्सन्स Similarly, human teachers would also need to tailor their teaching approach. Would also भन्ने word त हामीले एकदमै frequently use गर्ने हो जुन चाहिँ contrast र जुन चाहिँ जसले चाहिँ better comparison गर्छ है त this reflects पनि छ अर्को resembles भनेको you know how to use it well I guess अनि trait it has in common भन्ने छ माथिपट्टि ओके त्यसपछि आउँछौँ हामी सपोर्टमा सपोर्ट भनेको चाहिँ कसैको पक्ष लिनु हैन तर रिफ्युट भनेको चाहिँ ठ्याक्क त्यसको अपोजिट अफ सपोर्ट भनेको चाहिँ रिफ्युट भयो है ओके सपोर्टमा के छ त बेनिफिशियल एडभान्टेजेस पोजिटिभ डिजायरेबल ट्रेट यो सबै क्वेशनले के गर्छ यो सबै टर्म्सले क्वेशनमा हो मिलाउँछ कि यो टर्म्सहरुले डिजायरेबल बेनिफिशियल एडभान्टेजेस पोजिटिभ के भन्छ एसे टाइप अफ क्वेशन लेख्ने बेलामा यस्तो खालको वर्डहरु एकदम धेरै युज गर्नुपर्ने है बेटर हुन्छ ओके अर्को आउँछ हामी रिफ्युटमा टेक्नोलोजी बेस्ड टिचिङ वुड ह्याभ डिफिकल्टी catering to individual students needs a drawback to this teaching arrangement यसमा के भन्छ त technology based teaching would have difficulty catering to individual students needs a drawback to this teaching arrangement यसले के भन्यो जस्तो अनलाइन क्लासेस लिनु चाहिँ बेफाइदाको कुरा हो है स्टुडेन्ट्सहरुलाई चाहिँ एडभान्टेज भन्दा बढी डिसएडभान्टेज हुन्छ यसको भनेर भन्यो है त्यसले भन्नु खोजेको के हो त सपोर्ट नगरेको हो नि अनलाइन क्लासलाई हैन त्यसै टपिकमा चाहिँ अनलाइन क्लासेस हुनु बेटर हो कि बेटर होइन डु यु अग्री अर डिसअग्री भनेर क्वेशन सोधेको छ भने इफ यु डिसाइड टु डिसअग्री डिसिजन लिन पाइन्छ है अग्री गर्न पनि पाइन्छ डिसअग्री गर्न पनि पाइन्छ व्हाट यु नीड टु ह्याभ इज you need to have specific भन्दा नि स्ट्रङ पोइन्ट्सहरु हुन पर्यो आफूसँग जुनसुकै पक्ष लिन पनि पाइन्छ अग्री डिसअग्रीमा है ओके कमिङ टु दिस यसमा के छ त अनलाइन क्लासेसहरु बेटर हुनु हुँदैन भन्ने कुरा छ नि हो ड्रब्याक बढी छ भन्यो त्यही भएर ड्रब्याक भन्ने वर्डले के गर्यो चाहिँ यसमा रिफ्युट गर्यो सेन्टेन्सलाई होमा हो मिलाएन अपोजिट कुरा गर्यो है त ओके अब मुभिङ अन अर्को स्लाइडमा हेरौँ विशाल सुतेको अर्को स्लाइड हेरौँ ओके ल डिसएडभान्टेज जस्तो हामीले सपोर्टमा के लेखेको थियौँ
एडभान्टेज डिजायरेबल पोजिटिभ लेखेको थियौँ भने त्यसमा अहिले रिफ्युटमा ठ्याक्कै अपोजिट ल डिसएडभान्टेज अनडिजायरेबल नेगेटिभ टर्म्सहरू युज गर्ने है ओके अर्को भनेको यो इन्क्रिज हामीले सकेसम्म हाम्रो राइटिङमा जस्तो फर्म एसे 1 मा होस् टास्क 2 मा और एसेमा होस् और टास्क 1 हाम्रो रिपोर्टमा होस् के गर्नुपर्छ भने नि सकेसम्म चाहिँ रिपिटिसन अफ वर्ड्स चाहिँ हटाउनु पर्छ यु शुड नट रिपिट वर्ड्स कहिलेकाहीँ कस्तो हुन्छ पाइ चार्टहरू दिन्छ बार ग्राफहरू दिन्छ डेटाजहरू दिन्छ नि त्यो डेटाजहरू लेख्दाखेरि चाहिँ इन्क्रिज भइरहेको डेटा देखाउँछ कहिलेकाहीँ एकदम धेरै ऱ्यापिड पेसमा इन्क्रिज भइरहेको देखाउँछ अनि what student tend to do is he or she tends to write increase जताततै increase के माथिदेखि तलसम्म त्यो एक्सप्लेन गर्दाखेरि अरू वर्ड सिनोनिमसले सिनोनिम्सले चेन्ज गर्दा पनि मिल्थ्यो नि त बट देन त्यही वर्ड प्रिफर गर्ने गरेको छ है यु शुड नट मेन्सन सेम वर्ड अगेन यसमा के छ त हेज बिन क्लाइम्बिङ हो इन्क्रिजिङ भन्यो ग्रोइङ तीनटा डिफ्रेन्ट टर्म्स आयो नि these are the varieties of words that you can use whenever you have to replace the term increase जुन चाहिँ एकदमै धेरै युज हुनेवाला छ मेन्टेन भनेको कस्तो भने अब ओके देयर इज दिस लाइन ग्राफ छ अरे हैन लाइन ग्राफमा कहिलेकाहीँ कस्तो हुन्छ भने तलको एक्स एक्सिससँग चाहिँ प्यारलली गइदिन्छ आफ्नो ग्राफको लाइन त्यो भन्न खोजेको कस्तो भने हराइजेन्टली एकदम सिधा भइदिन्छ के अनि न बढेको हुन्छ न घटेको हुन्छ ग्राफ लाइन ग्राफको ग्राफ है बिचतिर गएर कहिलेकाहीँ त्यस्तो हुन्छ अनि ल बढ्दै गयो त हामीले इन्क्रिज लेख्छौँ ठिक छ हामीले सेटल भइहाल्छ क्लाइम्बिङ लेखौँ अरू के लेख्यौँ इन्क्रिजको तर सेम लेभलमा छ भने चाहिँ रिमेन स्टेडी एट भन्ने वर्ड टर्म्सहरू युज गर्ने रिमेन स्टेडी रिमेन स्टेबल रिमेन अनचेन्ज्ड यो चाहिँ मेजरली टास्क 1 लाई फोकस गरेर लेखेको कुरा हो है इन्क्रिज र मेन्टेनको डिक्रिज इन्स्टेबिलिटी पनि हो इन्क्रिजको ठ्याक्कै अपोजिटमा के छ डिक्रिज ड्रप श्रिङ्क रिड्युस्ड डिमिनिस्ड अरू के हुनसक्छ क्लाइम्ड डाउन ठिक छ इन्क्रिजमा जुम्ड अप बुम्ड अप यस्तो खालको वर्ड्सहरू लेख्न मिल्छ त्यो सिनोनिमहरू त म लिस्टै दिन्छु डोन्ट वरी इनस्टेबिलिटी टेक्नोलोजिज इनिसियल ग्रोथ एज अ क्लासरुम प्रेजेन्स वाज भोलाटाइल भनेको के भयो त यो टर्ममा टेक्नोलोजिज इनिसियल ग्रोथ एज अ क्लासरुम प्रेजेन्स वाज भोलाटाइल भनेको टेक्नोलोजीको प्रेजेन्स वाज भेरी अनस्टेबल क्लासरुममा चाहिँ टेक्नोलोजीको प्रेजेन्स सुरुमा एकदमै अनस्टेबल थियो जुन भनेको एकदमै कम थियो कहिले हुने कहिले नहुने त्यस्तो टाइपको थियो टेक्नोलोजीको अपर्च्युनिटी इन क्लासरुम्स इनिसियल एजमा अब अहिले पनि अनलाइन क्लासेसहरूको सिस्टम आयो होइन पहिला त थिएन नि द्याट इज वाट द थिङ इज द सेन्टेन्स इज ट्राइङ टु से अर्को पोइन्टमा अर्को स्लाइड विशाल अर्को स्लाइड ल भेराइड अनस्टेबल अनप्रेडिक्टेबल है त अर्को भनेको हामी आउँछ म्याक्सिमम मिनिमम क्लासरुम स्पाइक्ड इन द अर्ली 2000s क्लासरुम पिक्ड इन द अर्ली 2000s हो म्याक्सिमम मिनिमम ग्राफ भरिमा सबैभन्दा शार्प चुच्चो देखिन्छ नि जब टप मोस्ट त्यसमा चाहिँ बल्ल यो टर्म्सहरू युज गर्ने म्याक्सिमम मिनिमम स्पाइक्ड पिक्ड हिट अ ट्र हिट बटम भनेको फेरि अर्कै हो ट्र भनेको चाहिँ लिस्ट भ्याल्यु भनेको है हिट अ ट्र र हिट बटम भनेको चाहिँ मिनिमम त्यहाँ म्याक्सिमम मिनिमम लेखेर छ टपिकमा हो ट्र भनेको चाहिँ लिस्ट भ्याल्यु भनौँ न लाइन ग्राफको सबैभन्दा तलपट्टि आएको चुच्चो त्यसलाई भन्छ ट्र र बटम रिमार्केबल भनेको एकदमै नोटिसेबल है एकदमै नोटवर्दी अनएक्सपेक्टेड वेज हो एकदमै इन द वे द्याट क्यान बी नोटिसेबल वेज भनौँ अस्टाउन्डिङ वेज अनअर्थोडक्स वेज अनअर्थोडक्स भनेको चाहिँ समथिङ द्याट इज कमन जस्तो यो टर्म्स यो सेन्समा है अर्थोडक्सको लिटरल मिनिङमा नजानु समथिङ द्याट इज कमन जस्तो यो सेन्समा चाहिँ अनअर्थोडक्स भने चाहिँ
something that is unique, something that is peculiar, something that stands out जस्तो के त्यसलाई भन्छ remarkable. यसमा के लेख्यो? Action words are the words that elicit response from the candidate and ultimately channel the candidate's writing towards an argumentative discussion. Is a structure. Is a structure in the above is a question. The action words are do you agree or disagree with this statement? Okay. आर्गुमेन्ट र डिस्कसन हुँदाखेरि कहिलेकाहीँ एकदम शार्प वर्ड्सहरू लेख्नुपर्छ क्या जस्तो I firmly disagree. I firmly disagree to the point of view, or I cannot go with the opinion that भनेर अलिकति स्ट्रङ भएर आफ्नो ओपिनियन दिनुपर्छ. Whenever you have to write this argumentary type of answer. Question आउँदै जाँदा I'll tell you what question is called an argumentary question. Okay la. Requiring the candidate support this statement, argue in the favor of this statement, prove this statement. तीनटा हुन सक्यो. Support एउटा भनेको अर्को भनेको argument, त्यसपछि statement लाई prove गर्ने. अर्को slide please. Okay, requiring the candidate refute गर्ने, disapprove गर्ने, why is this statement untrue भन्ने लेख्ने. सुरुमा के गरिन्छ? हो त्यो त हामीले लेखिन्छ हो. Refute the statement भनेको त्यसलाई रिराइट गर्ने, फेरि त्यो दिएको क्वेशनलाई रिराइट गर्दाखेरि फेरि I disagree भनेर लेखिन्छ नि हो. Disprove this statement भनेको त्यही हो. Refute भनेको चाहिँ कस्तो भने जस्तो रिस्टेट गर्दाखेरि पनि whether this person is going to agree with this question or disagree भनेर अलिअलि थाहा हुन्छ कि हो. त्यसलाई भनेको refute this statement. अलिकति I deny to this statement भने जसरी लेख्नुपर्छ रिस्टेट गर्दा. I'll come to that. क्वेशन ठ्याक्कै देखेपछि disprove this statement भनेको त फोकस पार्टले गरिहाल्छ हो. Directly I disagree, I disregard to this statement. Disregard भनेको वर्ड फेरि युज नगर्नु. Disagree to this statement. I am not in the support of this statement. I am inconfident with this statement भनेर लेख्ने खालको ठ्याक्कै फोकसहरूलाई त्यसलाई भन्छ डिस्प्रुभिङ दिस स्टेटमेन्ट है. त्यसपछि अर्को छ why is this statement untrue. यो स्टेटमेन्ट चाहिँ किन अनट्रु छ भन्ने कुरा त हामीले पुरै लिस्टै लगाइदिन्छौँ हैन. बडी पार्टमा पुरै कुरा मेन्सन गर्छौँ नि हामीले हैन. हो त्यो भनेको चाहिँ पोइन्ट्सहरू लेखेर त्यसले चाहिँ के जनाउँछ त why is this statement untrue भनेको हामीले रिफ्युट गरेर छौँ त्यो स्टेटमेन्टलाई चाहिँ होइन भनिरहेको छौँ भन्ने कुरा जनाउनु पर्यो. Okay, support or review. Do you agree or disagree? What extent? What is your opinion? How do you feel about this? Come to a recent conclusion. Okay, support or refute भनेको चाहिँ you can either agree or you can disagree. What is your opinion on this? Do you agree or disagree? What extent do you agree or disagree? How do you feel about this? Come to a recent conclusion. Okay, how do you feel about this? यस्तो खालको जस्तो do you agree or disagree, or are you for or against this question भनेर सोध्न पनि सक्छ कि. त्यस्तो यस्तो क्वेसन सोध्ने बेलामा चाहिँ जस्तै यो छ नि डिसएग्री देखि कम टु अ रिजन कन्क्लुजनको बिचमा हो. त्यतिको क्वेसनहरू सोधेको केसमा चाहिँ the question is actually demanding your complete agreement or complete disagreement towards the question है. So make sure you write you go to जस्तो डबल ब्यारल छ भने you follow a make sure you follow one particular argument and you start writing about it. Okay, अर्को भनेको contrast these two ideas. Okay, कहिलेकाहीँ कम्पेरिजन र डिस्कसन गर्नुपर्ने क्वेसन हुन्छ. भनेको कस्तो टाइपको हुन सक्यो भने नि गरिरहेछ सोइल इन्भाइरोमेन्ट पल्युसन गरिरहेको छ. इट इज स्टिल असिस्टिङ अ लट अफ पिपल टु ट्राभल भनेर मेन्सन गरिदिन सक्यो क्या क्वेसनले. हो त्यस्तो क्वेसन आयो भने चाहिँ वाट यु निड टु डु इज यु निड टु कम्पेयर मेक कम्पेरिजन्स. जस्ट कम्पेरिजन गर्ने भन्ने बित्तिकै इट विल बी अ डबल ब्यारल क्वेसन. डबल ब्यारल क्वेसन भन्ने बित्तिकै यु हेभ टु राइट बोथ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ अ पर्टिकुलर क्वेसन. ओके, अब अर्को पोइन्ट एनालाइज both sides of this statement. Yeah, that is the thing that you are supposed to do. त्यति यसमा खासै कुरा केही पनि भनेको छैन. अर्को स्लाइड.
Do you agree or disagree that technology will supersede the role of teachers in near future? भर्खर त्यही क्वेसन हामीले डिल गरे हो नि है. Try it yourself मा के छ? Of all public transportation options, a metro is the most convenient way to get around a large city. Okay, do you agree or disagree? Keywords के हुन सक्छ? Okay, you will tell me the keywords. अब you anyone can try. Tell me the keyword of this question. Of all public transportation options, a metro is the most convenient way to get around a large city. Do you agree or disagree? Public transportation or like a keyword. Okay, question को keyword त हो. हामीले आफ्नो एन्सरमा इन्क्लुड गर्नुपर्ने keyword के होला? vehicle होला एउटा keyword हो. vehicle भन्ने एउटा keyword हुन सक्छ. त्यसपछि most convenient way to get around a large city भने नि. त्यस्तै यसको speed भन्ने हाम्रो अर्को keyword हुन सक्यो. अर्को भनेको time saving पनि एउटा keyword हुन सक्छ है. Okay, qualifying words र अब यस्तो हाम्रो keywords भनेको चाहिँ मेजरली अब एकदमै लेख्नै पर्ने वर्ड्सहरु कहिलेकाहीँ हुन्छ कि त्यस्तो लेख्नै पर्ने त लेखेन भने मार्क्स काट्छ भन्ने त हुँदैन बिकज एसे भनेको फ्री राइटिङ हो हैन तर कहिलेकाहीँ कुनै वर्ड्सहरु हुन्छ कि एकदम अनमिसेबल वर्ड्सहरु हुन्छ त्यसलाई लेखिन्छ हामीले क्वालिफाइङ वर्ड्स भने चाहिँ त्यस्तो खालको वर्डहरु हो के दैट हिट द नेल अन द हेड भन्छ नि एकदमै ठ्याक्कै एक्सेप्ट फर दैट वर्ड केही वर्ड अरु वर्ड म्याचै गर्दैन थियो त्यस सेन्टेन्समा भन्ने खालको वर्ड्सहरु हुन्छ के त्यसलाई भन्छ क्वालिफाइङ वर्ड्स अब आउट अफ योर कीवर्ड्स दैट यु हैव लिस्टेड त्यसभित्रबाट कुनै छुट्टाउनै नहुने वर्डहरु हुन्छ त्यसैलाई लेख्ने हो क्वालिफाइङ वर्ड्स भित्र अर्को भनेको एक्सन वर्ड्समा कस्तो हुन सक्यो भने नि जस्तो आर्गुमेन्ट गर्दाखेरि लेख्ने वर्ड्सहरु के अब यसमा के गर्नुपर्छ कन्भेन्ट वे टु गेट अराउन्ड लार्ज ओके दिस इज अल्सो अ आर्गुमेन्टरी टाइप अफ क्वेसन बिकज पब्लिक ट्रान्सपोर्टेसन अर्को के हुन सक्छ से ट्रली बस भन्ने पहिला इलेक्ट्रिक बस गुड्थ्यो के तारमा एउटा जस्तो हाम्रो केबलको तार हुन्छ नि त्यस्तै तारमा एउटा उसको के कनेक्सन लगाएको हुन्थ्यो त्यसपछि त्यही अनुसारले गुड्थ्यो के ट्रली बस चाहिँ अलिकति कन्भिनियन्ट हुन्छ मेट्रो ट्रेन भन्दा भन्न सक्यो किनभने मेट्रो ट्रेनमा के चाहिन्छ ट्र्याक चाहिन्छ नि ट्रेनलाई हो ट्रेनलाई हिँड्नलाई बाटो चाहिन्छ नि जुन चाहिँ सबै ठाउँमा त्यो बाटो बनाउँदै लगेको त्यो कन्भिनियन्टै हुँदैन के कतिपय ठाउँमा यतिकै जस्तो लामो बाटोतिरबाट ट्रेनलाई घुमाइदिएको नि हुन्छ बिकज त्यो ट्र्याक बनाउन त्यो पार्टबाट सजिलो हुन्छ हो त्यही भएर इलेक्ट्रिक बस रुटबाट जाँदाखेरि इजी हुने पनि हुन सक्छ कि हो त्यस्तै पोइन्ट्सहरुलाई लेख्दै आर्गुमेन्ट गर्दै कहिलेकाहीँ एउटा कुनै हार्स वर्ड्सहरु टफ वर्ड्सहरु लेखिन्छ के जुनले चाहिँ के कस्तो टाइपको हुन्छ जस्तो in some cases the metro train tracks can be made convenient but it might be a little longer so I do not recommend metro train over any other bus service that is much shorter like a road यसमा के भयो do not recommend भन्ने टर्म छ नि do not recommend यो टर्म चाहिँ एकदमै धेरै you should not भन्ने एउटा हुन्छ नि फर्म स्ट्यान्ड लिएर युज गर्ने वर्ड हो के यो चाहिँ त्यस्तै वर्डलाई चाहिँ ठ्याक्कै भनिन्छ एक्सन वर्ड है रिवर्डेड क्वेसन भनेको चाहिँ जस्तो हामीले लास्टमा के कन्क्लुजन पार्टमा लेख्छौं नि रिस्टेट गरेकै कुरा लगभग सिमिलर हुन्छ के अनि सेम वर्ड्सहरु जुन चाहिँ रिस्टेटिङमा छ जुन चाहिँ वर्ड चाहिँ क्वेसनमा छ त्यो वर्ड्सहरु चाहिँ युज भएको हुन सक्छ के कन्क्लुजन पोर्सनमा oh that is what reworded question means right now moving on to another question the world's wealthiest countries have increasingly been outsourcing labor related jobs to cheaper alternatives in other nations right and AC is supporting the case for the outsourcing of labor the world's wealthiest countries have increasingly been outsourcing labor related jobs okay
related jobs too. Okay. Okay. युएसए गयो युएसए भनेको एकदम डेभलप नेसन हो त्यसले के गरिदियो त ल गोलबेडा फार्ममा कति धेरै मान्छेहरू काम गर्छ गोलबेडै टिपेर बस्थे अरे त्यहाँ त एकदम ठुल्ठुलो फार्म हुन्छ गोलबेडै टिपेर बस्थे अरे उनीहरूले जम्मा गरेर के गरेर होइन अनि युएस गभर्मेन्टले अब के भने टेक्नोलोजिकल एडभान्समेन्ट हुनु पर्यो अब गोलबेडा टिप्नलाई मान्छे होइन रोबोट लगाउनु पर्यो हर्से कुनै टेक्नोलोजी हुनु पर्यो भन्यो भने के हुन्छ त त्यो लेबर जुन छ नि चिप लेबरहरू हो नि उनीहरू त बिचराहरू लो स्यालेरीमा लो वेजमा नि काम गर्छ नि हो त्यस्तो लेबरहरूलाई चाहिँ उनीहरूले आफ्नै कन्ट्री चिपर अल्टरनेटिभ्स अरू नेसन्सहरू पठाइदिने जस्तो अब यो कन्ट्री भन्दा युएसए भन्दा अरू कन्ट्री बेटर छ भनेर रिक्रुटहरू पनि समेत पनि गरिदिने गर्छन् कि यो भनेको त्यो आउटसोर्सिङ अफ लेबर गर्छ नि जुन त्यो भनेको बेटर हो कि बेटर होइन भनेर क्वेसन सोधेको हो कि ठिक छ यो क्वेसन चाहिँ किन बेटर हो किन बेटर होइन भन्ने हुन्छ भने ल ओके लेट मी गिभ यु अलिकति सिम्प्लिफाइड इक्जाम्पल जस्तो गरुड सेक्युरिटिज भन्ने एउटा सेक्युरिटी एजेन्सी छ आई होप यु हर्ड अबाउट इट त्यो एजेन्सीले चाहिँ के गर्छ भने गार्ड्सहरूलाई चाहिँ डिफ्रेन्ट प्लेसेसहरूबाट जस्तो अब दोज हु आर विलिङ टु बिकम सेक्युरिटी गार्ड्स उनीहरूलाई चाहिँ लिएर आएर ट्रेनिङ्सहरू दिएर अनि दे सेल देम इन द मार्केट भन्नु खोजेको अब प्रभु ब्याङ्कमा तल सेक्युरिटी गार्ड चाहियो अरे हो भने त्यो गार्ड दाइलाई चाहिँ मसँग चाहिँ एकजना लेबर हुनुहुन्छ तपाईँले चाहिँ मलाई त्यो कम्पनीलाई चाहिँ स्यालेरी सर्टेन पैसा दिनुहोस् त्यसपछि हामीले हाम्रो कम्पनीबाट चाहिँ त्यो लेबरलाई फेरि फर्दर स्यालेरी दिएर तपाईँको कम्पनीमा लगिदिन्छौँ है भनेको हुन्छ क्या गरुड सेक्युरिटिजले हो अनि आउटसोर्सिङ अफ लेबर गर्नु चाहिँ ठिक हो कि होइन भनेर डिरेक्टली सोधेको हो क्या जस्तो त्यो सेक्युरिटी गार्ड मान्छेले चाहिँ ट्रेनिङ पायो प्रपर जब नै पायो नि त प्रभु ब्याङ्कमा त्यो गर्नु चाहिँ बेटर हो कि बेटर होइन अरू उसले चाहिँ बाहिर कतैबाट ट्रेनिङ लिएर आफै गएर प्रभु ब्याङ्कमा गएर ल मलाई चाहिँ मेरो स्यालेरी कम्प्लिटली मलाई नै दिनु रादर देन गिभिङ इट टु द एनी अदर एजेन्सी जस्तै गरुड सेक्युरिटिजहरूलाई दिनुभन्दा चाहिँ डिरेक्टली मलाई नै दिनुहोस् सो मैले चाहिँ मेरो पारिश्रमिकको पुरा भाग चाहिँ आफैले पाऊँ भनेर क्लेम गर्नु बेटर हो कि आउटसोर्सिङ अफ लेबर जसले चाहिँ उहाँहरूलाई ट्रेनिङहरू दिन्छ जस्तो सेक्युरिटी गार्ड्सहरूलाई चाहिँ ट्रेनिङहरू दिन्छ त्यो बेटर हो कि त्यो बेटर हो भनेर आफूले आर्गुमेन्ट गरेर लेख्नुपर्छ है ओके बेस्ड अन योर एसी अनि यो लेभल अफ राइटिङ किवर्ड्सहरू त्यही अनुसारको हुन्छ क्वालिफाइङ वर्ड्सहरू हुन्छ एक्सन वर्ड्स रिवर्डेड क्वेसनहरू त्यही अनुसारको यु क्यान मेन्सन इट वेल मुभिङ अन टु अनदर slide. Many people feel violent media encourages real life violence among young people. What do you think causes young people to behave violently? Okay. कस्तो खालको एउटा कोट छ क्या कोटेसन के भन्छ भने नि यु बिकम वाट यु रिड यु बिकम वाट यु सी यु बिकम वाट यु हियर भन्छ क्या जस्तो वी बिकम वाट वी फिड आवर सेल्फ पनि भन्छ क्या जस्तो हाम्रो चाहिँ पोजिटिभ न्युज हेर्ने बानी छ पोजिटिभ कुराहरू खाने बानी छ होइन अनि पोजिटिभ सबै कुरामा पोजिटिभ एङ्गलबाट हेर्ने एउटा टेन्डेन्सी आफूले डेभलप गरियो भने नि त्यो चाहिँ आफू पनि रियलमै पोजिटिभ हुँदै गइन्छ भन्छ कि तर नेगेटिभ कुरा सुनिन्छ नेगेटिभ कुरा देखिन्छ जब नेगेटिभ भायोलेन्ट कुराहरू देखिन्छ नि तब चाहिँ मान्छेहरूले आफैले पनि इट इज फाइन टु बी भाइलेन्ट भन्ने एउटा सबकन्सियस ब्रेनमा बस्छ कि ओके फर इक्जाम्पल जस्तो कोरोना भाइरस आएको थियो नि जब त्यति बेला के गर्यो भने मान्छेहरूले जसलाई कोरोना भाइरस भएको थियो नि रियलमा जसले चाहिँ टिभी हेरेर बस्यो त्यो टाइमभरि उसलाई कस्तो फिल भयो भने he or she really thought that he or she will die because के थियो भने त्यो सिचुएसनमा चाहिँ एभ्रिवेयर त्यो कोरोना भाइरस लागेर यतिजना मर्यो देयर वेयर द सिन्स अफ दिज डेड बडिज अल ओभर अनि पशुपतिमा जलाउनमा
मान्छे थिएन देवघाटमा जलाउनलाई, मान्छे नट मान्छे, त्यो स्पेस पुगेन, मान्छे धेरै भयो, खचाखच भयो, एउटा डेड बडीमा थियो अर्को डेड बडी राखेर जलाइयो, यस्तो न्युजहरू एकदमै धेरै आउँथ्यो क्या त्यो टाइममा, फ्रस्ट्रेटिङ हुने गरी आउँथ्यो क्या। अनि टिभी निभाएर बस्थे कतिले त्यही हेर्थे। अनि के हुन्थ्यो, उनीहरू अब सिन्स दे आर देमसेल्भ्स आर कोभिड पेसेन्ट्स, उनीहरूलाई कस्तो हुन्थ्यो त, ल ओके माई सिचुएसन इज अल्सो गोइङ टु बी टर्निङ टु बी द सेम भन्ने एउटा डर बस्थ्यो है। त्यो भनेको चाहिँ केले गर्दा हो भने मिडियाले खालि नेगेटिभ न्युजहरू, प्राय नेगेटिभ न्युजमा फोकस गरेर भएको अराइज भएको प्रब्लम हो है त्यो। वाट डु यु थिङ्क कजेज यङ पिपल टु बिहेभ भाइलेन्टली? भाइलेन्ट बिहेभियर भन्ने कहाँबाट आउँछ भने नि, इफ यु सी भाइलेन्स, आफूमा पनि त्यो भाइलेन्ट बिहेभियर आउँछ क्या। किनभने सबकन्सियसली अब जस्तो वर्ल्ड एकदम नराम्रो छ भनेर कोही मान्छेमा प्रोग्राम त नभनौँ, कोही मान्छेमा त्यस्तो कन्सेप्ट छिराइदियो हामीले भने, जस्तो वर्ल्ड एकदम भाइलेन्ट छ, तिमी बाहिर कोठाबाट बाहिर निस्किने बित्तिकै यु विल सी टु पिपल फाइटिङ भन्यो भने कस्तो हुन्छ त्यो मान्छेको टेन्डेन्सी भने नि, ओके बाहिर निक्लिने बित्तिकै दुईजना मान्छेको झगडा सुल्झाउनलाई म जानुपर्छ भनेर त्यो मान्छेले कस्तो पोजिटिभ कुरा सोच्याउ नि, झगडा सुल्झाउन जानुपर्छ भन्ने सोच्याउ नि, तर त्यो मान्छेको ब्रेनमा के बस्छ भने नि, आई हेभ टु बी मोर स्ट्रङ देन बोथ अफ देम टु बी एबल टु सेटल देयर डिस्प्युट भन्ने पनि बस्छ क्या। जस्तो उनीहरूको झगडा सुल्झाउन चाहिँ म उनीहरू दुईजना भन्दा मोर स्ट्रङ हुनुपर्छ है, आई हेभ टु बी मोर फिजिकल्ली पनि पावरफुल हुनुपर्छ। अनि एभ्री डे उसले त्यही झगडा देख्छ भने उसलाई कस्तो हुन्छ त, कुनै न कुनै दिन उसले एक न एकजनाको पक्ष लिएर झगडा गर्छ क्या। त्यो चाहिँ एउटा हुन्छ नि इन्भाइरोमेन्टको असर हुन्छ क्या, जुनसुकै मान्छेमा होस्। देवर चाहिँ वान इज टोल्ड द्याट बच्चा टु प्रेग्नेन्ट वुमेन इट इज सेड द्याट बच्चा पेटमा हुँदाखेरि चाहिँ के अरे भगवान्हरूको कुरा सुनाइदिनुपर्छ, वी हेभ टु feed them positive things. अनि प्रेग्नेन्ट वुमेनहरू पनि दे सुड अलवेज बी थिङ्किङ अबाउट द पोजिटिभ थिङ्सहरू भन्छ क्या। बच्चा 6 मन्थ्सको हुँदादेखि कुराहरू सुन्न थाल्छ, हि स्टार्ट्स अन्डरस्ट्यान्डिङ भन्ने एउटा छ कि, आई डोन्ट नो हाउ फार इट इज ट्रु, तर त्यस्तो छ कि। अनि सो द्याट अब द चाइल्ड बिकम्स पोजिटिभ इन द आफ्टर हि अर सी इज बोर्न। अनि 1 वर्षदेखि 5 वर्षको जस्तो नट एज नतोकौँ, तर कति ठाउँमा झगडा भएको ठाउँहरूमा बच्चाहरूलाई लिएर जाँदैन नि, हो बच्चाहरू गएको छ भने पनि आमा बाउले चाहिँ केही पनि भएको छैन त घर गइहाल, हो त्यस्तो खालको रेस्पोन्स आउँछ कि। द्याट इज वाट दे आर ट्राइङ टु डु, दे आर ट्राइङ टु डु इज द्याट इज दे आर ट्राइङ टु नट सो द भाइलेन्ट बिहेभियर ह्यापनिङ अराउन्ड टु देयर चाइल्ड, हो नि त। ओके, मुभिङ अन टु अनदर क्वेसन. More than one university degree is required to get ahead in many professions today. In the future, it is likely that people will attain a number of degrees before even starting work. Respond to this argument. Okay, this is something that we might have felt. आफैले पनि feel गरेको कुरा होला. Probably if you have passed your 12th standard, you might have been seeking for केही जागिर खाऊँ न भन्ने जस्तो यदि कसैले सोचेको छ भने यो केस फेस गरेको छ। ब्याचलर्स पछिकोले त अलमोस्ट 80% छ होला जसले जागिर खोजिरहेको हुन्छ, तर कस्तो डिमान्ड हुन्छ त, तिमीले चाहिँ यति डिग्री गरे हुन्छ, जस्तो डुअल डिग्री कोर्सेसहरू गरे हुनुपर्छ। तिम्रो चाहिँ इफ यु आर 20 years old, तिम्रो चाहिँ 25 yearsको एक्सपिरियन्स हुनुपर्छ भन्न मात्रै बाँकी हुन्छ कि कम्पनीहरूले त्यो लेभलको एक्सपिरियन्स माग्छ कि। हामी त फ्रेसर, हामी नभनौँ, ओके युजली फ्रेसर्सहरू चाहिँ जस्तो ब्याचलर्स पढेर भर्खरै निस्केको हुन्छ, त्यो मान्छेको के नै धेरै एक्सपिरियन्स हुन्छ होला होइन, बट देन कम्पनीज आर रिलक्टेन्ट टु अन्डरस्ट्यान्ड द इमोसन्स के। त्यही भएर इट इज द ट्रेन्ड। अब त्यही इन्भाइरोमेन्टमा फिट इन गर्नलाई मान्छेहरूले सुरु नैदेखि अब डिग्रीहरू डबल डिग्री लिएर, अब वर्ल्ड त मोर पपुलेसन पनि बढ्दै जान्छ, वर्ल्ड मोर कम्पिटिटिभ पनि हुँदै जान्छ नि, हो त्यही भएर डबल डिग्रिजहरू प्रोग्राममा फोकस गरेर पहिले अब एकाडेमिकली चाहिँ आफूलाई एकदमै धेरै साउन्ड बनाउने टाइपको टेन्डेन्सी मान्छेमा डेभलप हुन सक्छ है, बिफोर इभन स्टार्टिङ द वर्क। जस्तो काममा जानकै लागि भए पनि दे हेभ टु स्टार्ट डुइङ एकाडेमिकली चाहिँ
त्यो लेभलमा उनीहरूले आफूलाई स्ट्रेस दिएर भए पनि प्रेसर गरेर भए पनि स्ट्रङ चाहिँ बन्छन् है भनेर भनेको छ कि अनि त्यो हुनु बेटर हो कि बेटर होइन भन्ने कुरा चाहिँ आफूले मेन्सन गर्नुपर्छ ठिक छ मार्केट प्लेसमा फिट इन हुनलाई चाहिँ डबल डिग्री हुनुपर्छ कि हुनु पर्दैन भन्ने कुरा चाहिँ यु हेभ टु गिभ पर्टिकुलर पोइन्ट्स अनि मेन्सन पर्टिकुलर आर्गुमेन्ट्स अन दिस म्याटर 53 भएछ ओके लेट अस एड्रेस अर्को क्वेसन अर्को स्लाइड प्लिज try it yourself of all public transportation options a metro is the most okay bhaisakyo the world's wealthiest countries okay these are answers sorry मैले answers भन्नै छोडेछु यो चाहिँ you might take a screenshot अनि त्यो क्वेशनलाई चाहिँ यो कुरामा एड्रेस गर्ने है भनेर लेख्न सकिन्छ है त ओके मैले अघि भनेको थिएँ नि पब्लिक ट्रान्सपोर्टेसन क्यान बी अ कीवर्ड भनेर हो पब्लिक ट्रान्सपोर्ट बिकेम अ कीवर्ड नि ओके ल अर्को एउटै कुरा छ फेरि अर्को द थेसिस भन्यो है त ओके द थेसिस पार्ट भनेको चाहिँ कस्तो भन्ने नि हामीले फोकस पार्टमा लेख्छौँ नि आई कम्प्लिटली अग्री और आई कम्प्लिटली डिसअग्री टु द स्टेटमेन्ट भनेर लेख्छौँ नि हामीले फोकस पार्टमा हो थेसिस भनेको चाहिँ ठ्याक्कै त्यही हो वेदर यु सपोर्ट वेदर यु आर आइदर फर अर अगेन्स्ट द टपिक भन्ने क्वेसनलाई चाहिँ एड्रेस गर्न सकियो भने यु आर डन विथ द थेसिस पार्ट जुन चाहिँ हामीले अलरेडी फोकस पार्टमा पढिसकेको छौँ आजको लेक्चरमा कसैलाई केही कन्फ्युजन छ के क्वेसन छ भने सोध्दा हुन्छ है थ्याङ्क यू फर यर रेस्पोन्स अरूलाई कसैलाई केही क्वेसन छ क्वेरी छ भने यु क्यान सेन्ड मी है त क्वेसन छैन जस्तो छ है सो प्रोबेबली आजको हाम्रो क्लासलाई हामीले त्यही एन्ड गर्ने हो त अर्को स्लाइड हेरौँ त ल के छ अर्को स्लाइडमा 4 मिनट अझै बाँकी रहेछ अर्को स्लाइड अझै अर्को स्लाइड अझै अर्को ओके हाउ टु राइट इन्ट्रोडक्सन प्याराग्राफ यो कुरा त मैले पढाइसकेँ इन्ट्रोडक्सन प्याराग्राफमा के लेख्ने भन्ने के लेख्ने होला ल आई विल पिक अप समबडी अनि द पर्सन इज गोइङ टु टेल मी आकाश गुरुङजीले भनिदिनु ल योमा के लेख्ने होला इन्ट्रोडक्सरी पोर्सनमा के लेख्ने होला खै ट्राई नगर्ने ल मै भनिदिन्छु ल सुरुमा लेख्ने भनेको रिस्टेट त्यसपछि फोकस त्यसपछि रिस्टेट फोकस र के लेख्ने हो सपोर्टिङ सेन्टेन्स है त ल ओके ल दिस वाज द एन्ड अफ टुडेज क्लास कसलाई के क्वेसन क्वेरी छ भन्ने सोध्दा हुन्छ अहिले चाहिँ मैले लिभ गरेँ है त ठिक छ म्याम तर त्यो हामीले सल्भ गरेको क्वेसन केमा पठाउने हजुरलाई
मलाई मेसेन्जरमा पठाइदिए हुन्छ फोटो खिचेर है त सिलेबस एड गर्नु पर्यो त्यसो हैन मलाई डाइरेक्टली मेसेज गर्न मिल्छ सायद एड गर्न मिल्छ कि जस्तो लागेन हुन्छ म्याम हस् थ्याङ्क यू हस्